नमस्कार म प्रकाश राई चाहिँ यो सोझो सामखा भनेको चाहिँ लेवा लेवा हैन लेवाको साटो सोझो सामखा बाट पनि गरिन्छ अनि यस पितृहरुको मन खुशी रहोस् भनेर चाहिँ त्यसलाई पनि अगाडि लगाएको हुन्छ किराँत संस्कृति अनुसार यसलाई अनि यो बुङ्वा चुम्काएपछि त्यसलाई चाहिँ अर्को टोलाले पेल्नु पर्छ अरे तल राख्नु पर्छ अरे यो तरिकाले हामीले यसरी गर्नुपर्छ भनेर चाहिँ यो हाम्रो रीतिरिवाज किराँतको हामी त्यही अनुसार आज हामीले यसरी पितृ पूजाहरू गर्न गइरहेछौँ मकै बाली ल्यायो अदुवा रोप्यो धान रोप्यो कोदो रोप्यो अनि चाहिँ हामीले गर्नुपर्ने के काम यो चामुमा चुम्काउनु भन्यो हाम्रो हामी सबैले पुर्खोले ल्याएको आज चापुमा चुम्काएपछि अब सोझो सामखा दियापानै गर्नु पर्यो त्यो त अब हाम्रो इतिहास बाजे पुर्खले ल्याएको गरिल्याएको त्यो मको चाहिँ मैदर है काम सुन्दै सुन्दै है अब चिलो मुन्डो टसो नाम चिन्ने कुची सकेको छैन आराम छैन
Ini mah,
Halangku dia pemenya halangku nasor kecano.